अब म चाहिँ यहाँ सयपत्री फुल टिप्दैछु। आमाले रोपेको रहेछ। माला हुनु लागि यहाँ आधी टिपिसके। यति भइसक्यो। हाम्रो 12 जना 1 जना छ। म र नानाको मात्रै, आमाहरूको फाल्टै। हेलो एभ्रिवान, आज चाहिँ हो कुकुर तिहार। कुकुरहरूको लागि मिस्टी, यो टिका, यो माला। आमाले बिहानै हाम्रो माला हुनेको। यहाँ छ हाम्रो कोको। टर्न बाई टर्न हुन्छ। हाम्रो 3टा कुकुर छ। पहिला यो हो जेठी चाहिँ। यहाँ छ ममा। आज के अरे हाम्रो? आज कुकुर तिहार हो हाम्रो। 3टा छ कुकुर। ऊ नइदिएको बच्चा त कस्तो भइरहेछ जाडोले। अब स्पाइकीलाई पनि ल्याइहाल्नु। लु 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 2 जना लगाइदिनु। लु लगाइदिनु आमा। दुःख नदिनु बेसी ल। दुलाई भेट्छ पुरा। बच्चा बच्चा यहाँ आइज। मर्फी मर्फी होइन कोला हो। उही कोको। कोकोको चाहिँ मिस्टी फेभरेट हो। लगाउ न कोको। कोको कोको। कसरी राम्रो देख्यो। बेसी दुःख नदिनु। कोला कसरी राम्रो देख्यो। अब मिस्टी खुवाइदिनु। सानो सानो खुवाइदिनु न। कोको फेभरेट हो यो चाहिँ। एकै बच्चालाई दिएको नि ऊ। अब यहाँ स्पाइकीको टर्न हो। स्पाइकी चढ्नै मन गर्दैन माथि। बोजूले लगाइदिँदैछ। यस्तो छ नि त यसको बेहोरा। झन्डै टोक्यो बोजूलाई। त्यस्तो गर्दैन। आउने यो लाउनु पर्छ जाऊ। आमाले लगाइदिँदैछ स्पाइकीको। एत्तेरीका स्पाइकी छोड्नु एकछिन अन्त भाग्छ नि त अहिले। अट्टेरी छ यो फेरि। अट्टेरी अट्टेरी ह्यान्डसम देख्यो हाम्रो स्पाइकीलाई। हाम्रो मन परेन रहेछ। ओइ ओइ त्यो तिमीहरूकै हो। तिमीहरूकै हो त्यो। हेलो बेहोरा खत्तम अरे। बेहोरा खत्तम। यहाँ त्यसै कोकोलाई पनि लगाइदिनु टिका। ल अरू लाउँदा मान्दैन नि त। कोको टिका टिका टिका। मिस्टी होइन। ल खैलाई नि। ल हाम्रो चाहिँ लक्ष्मी यस्तो भइरहेको छ। अब आमाले पूजा गर्न आँटेको छ। श्रेया बहिनीहरूलाई पनि बोलाउ न। ठुलो मान्छे हुनु भाग्यमानी हुनु है। ठुलो भएर ल सबले सल्ट गरोस्। गाईको गोबर लिपेको लक्ष्मी पूजा बुझेको। हे औसीबारो गाई तिहार भैलो। झिलिली त झिलिली सयपत्री फुलेर झिलिली। हे औसीबारो गाई तिहार भैलो। माथि घरमा दाम कति दियो? 5 रुपियाँको नोट छैन त। माथि घरबाट मैले मामाले लाउने रातो कोट निकाल्नु आँट्यो 2000 को नोट।
चाहिँ घरमा आइपुग्यो यो हाम्रो कुन चाहिँ घर हो थाहा भएन बिर्स्यो कति घर पुग्यो बत्ती निप्दैछ नि हौ हामी बोजू घरमा आएको छौँ अर्को घरमा ममा बिजी भइरहेको छ हेलो आज भाइटिका हो विद्या दिवाली र आज दाजुभाइको लागि एकदम भेराइटिज हुँदैछ दुईटा त पाकिसक्यो यो त देखाइसक्यो यो दाल मुङ्गी दाल आलु कोपी भयो यहाँ हुँदैछ ए सुँगुरको मासु यहाँ बोइल भइरहेछ यसलाई यो त खास बाहिर कुखुरा हुँदैछ यहाँ दुईजना भाउजू र नन्द के गर्दैछ यहाँ छ जो ए जो पल्टनबाट कहिले आउनु भएको ए हिजो राति पो फ्ल्याट होइन फ्लाइट हो बाबा आउनु भएको छ अब टिका लाउनु जान्छ बाबा कहाँ जान्छ टिका लाउनु आज कालो आयो कालो आयो लाउन मैदान गाउँ सबतिर जानुपर्छ हाम्रो घर रेडी हुँदैछ यहाँ छ एउटा बोइलर अझै दुईटा बोइलर काट्नु छ बोइलर मरेर ठहरै भइरहेको छ अब म चाहिँ यहाँ सयपत्री फुल टिप्दैछु आमाले बोकेको रहेछ माला हुनुको लागि यहाँ आदि मैले मेरो बगैँचाबाट एक झोला फुल टिपेँ तर नानाले आज टिप भन्दैछ के पो आएको नाना ए हाम्रो यो हो पक एकछिन आउँदैछ यहाँ हेर्नुहोस् बोसोहरू यस्तो दामी दामी छ चरम खानुपर्छ तपाईँको त फेभरेट छाला है म हाम्रो दादा भाउजूले के माइराको केलाइदिनु पर्दैन हौ म गर्छु नि दादा भाउजू यो फुल टिपेर बिर्ती त दिनु पऱ्यो नि के पाक्दैछ आजको वेदर चाहिँ एकदम दामी भइदिइरहेको छ त्यो पानी चाहिँ भइदिइरहेको पर्दैन होला एकदम आज चाहिँ हाम्रो छतमा हो खाने कार्यक्रमहरू छ छाता लगाइरहेको छ हाम्रो ठुल्ठुलो दुईवटा लु हाम्रो यहाँ अब सुरु हुन आँट्यो आजको भाइटिका ठुली महिलामा आजको हाम्रो आउटफिट कस्तो लाग्यो होला नाना त झल म छैन अहिले देखाउँछु ए माइक पनि ठिकै आउँछ पहिला ठुलो दिदीले लगाइदिँदैछ यहाँ नानाले गर्दैछ म चाहिँ माला लगाइदिने दादा भाउजू दादा भाइ टिका तैँले के गर्दैछौ तेरो चाहिँ टर्न लास्टमा आउँछ ल त्यो सानो हो नि त सबसे भन्दा लु अब ठुली दिदी त छैन अब बिना पनि अब लगाइदिइहाल्थ्यो नि हौ लाएर गर्नु भइहाल्यो फेरि भनेको
लु हाम्रो यता सक्यो लु दादा दिँदैछ होस् हौ दादा पर्दैन हुन्छ दादाले लगाइदिनु हुँदैछ लाउनुको बाल्टीमा लाउँछ त पैसा दिँदैन हामी तर तिमीलाई गिफ्ट दिनुपर्छ त्यस्तो गर्नु पर्दैन दसैँको जस्तो होइन दादाले लगाउँदैछ यहाँ सानो भाइ ए ल ल के को छैन यहाँ फेरि अर्को बहिनी चिजो लु हाम्रो बहिनीले लगाउँदैछ बहिनी चिजो यता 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 हेर आजको हाम्रो डिसहरू ल्याउनु हुँदैछ आमाले इन्जोय गर्दैछ छतमा बसेर गोल दरबार यो के हो आलुको अचार यो कुखुराको कब्जी मर्जी भेज सब्जी यो भयो यो के हो यो पर्कको मासु अन्त यो के हो आमा भैँसी भयो यो सेलरोटी उठाइदिनु चिकन यो चिकन यो अलिकति रक्सी पानीहरू है हाम्रो भ्लग के भयो आधी अधुरा भइरहेछ बिजी भएर मेरोमा के भयो हौ चिया पानी पाएन क्या हौ बेसी चिया पानी खाएर इन्जोय गर्दैछ अझै आधी आएन माइजोहरू आएकै छैन लु यहाँ निगम दादा ढिलो भयो आज निगम दादा छोड टिम लास्टको हाम्रो आजको लु यहाँ के खाँदैछ हौ के नराम्रो नक्रा अरे मेरो मामाको स्वर त यति दामी छ है अब हाम्रो खत्तम भइसकेको सबै बाबा पनि आइपुग्नु भयो
यहाँ हाम्रो ब्युटिफुल माइजू कपाल खर्ली गरेर ब्युटिफुल भइरहेको छ भ्लग हो ए यहाँ हाम्रो पाङ्रु सर लु रितेमा माया त भागिदिनु के गरेको आमा के गरेको अरे आमा आमा अब एयरपोर्ट जाँदैछ ट्रली बोकेर किन्थ्यो नि पोजहरू हेलो गाइस यहाँ चाहिँ हो सरोज नाना हो ए सरोजको नाना हो तपाईँले सरोजको फ्यान हो भने यहाँ सरोजको नाना छ सरोजको नानाको बहिनी हो ह्यापी दिवाली टु अल अफ यु ह्यापी दिवाली एन्ड ह्यापी भाइटिका टु अल अफ यु हो खालि सरोजले नाना नाना भन्छ उयो हो नि नाना सरोजको चाहिँ मेरो फेभरेट हो सरोज तामाङ विदाउट सङमा हामी नाचिरहेको छौँ विदाउट सङमा श्रेया बहिनी यता हाम्रो म त हल्का लिए मिठो ब्याकग्राउन्ड दामी देखेँ क्या ल यहाँ आमाको स्टेप त्यस्तो होइन यस्तै गर्नु त्यस्तो हुँदैन ल श्रेया बहिनी पनि एड भयो हाम्रो लु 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 गीत स्टार्ट भयो या त डान्स ठुली जानु न रातो छड्के तिलहरी आगुन सालैमा आँगनमा भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुन सालैमा आँगनमा भेट होला कि बहिनीले के खाएको सिजु छिटो भन तिमी पनि ब्लगमा आउँछु बाबा लु यता फेरि छेजुको मम्मी के खाँदैछ मैले 12 बजी भात खाएन त्यही भएर भात खाएको म हो भात खानु बिर्से 12 बजी थ्याङ्क यू गाइस फर वाचिङ हाम्रो दशहरा भ्लग भाइटिकाको दिवालीको भ्लग यति नै थियो धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा भन्नु लागि शेयर लाइक सब्स्क्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला ल हुन्छ बाइ बाइ गर्नुहोस् बाइ बाइ